जति हो मानिसहरूले गाई खाने धर्म भने छिटै म अस्वस्थ हुँ अब भनेर भने मलाई 3 वर्षसम्म त्यसरी साथीभाइहरूले भन्दाखेरि म 40 वर्षमा मर्छ भनेको त्यहाँ मरिन, 70 वर्षमा त मर्छ भनेको त्यहाँ पनि मरिन, मैले त जहाँ रक्सी खाएर चिन्ता गरेर हिँड्दाखेरि मेरो जिउहरू सबै कालो भएर डढिरहेको थियो। जब तक मैले प्रभु पाएँ मलाई मेरो जीवनहरू परिवर्तन हुँदै गयो, उज्यालो अनुहारहरू पनि उज्यालो हुँदै गयो। अनि त्यति बेला त्यही मानिसहरूले त्यति बेला चाहिँ यो फलानाले मुख धुन्थेनछ भनेर पनि भने, ती मानिसहरू अझै जय मसिह। आदर दर्शकबिन, हाम्रो माझमा टेक बहादुर सुनवार हुनुहुन्छ, उहाँ चाहिँ उमेरले 82 वर्ष पुग्नुभयो। कसरी परमेश्वरलाई चाहिँ पाउनुभयो, परमेश्वरलाई कसरी ग्रहण गर्नुभयो, कसरी विश्वास गर्नुभयो, अनि हजुरलाई धामी झाँक्री गरेर हिँड्नुहुन्थ्यो त्यो उमेरमा? भन्नुपर्दाखेरि जीवन भाइ, म कठोर हिन्दू धर्म अनि एउटा गरिबी घरानाबाट म मेरो जन्म स्थान इनाम जिल्लाको पुवामजुवार वडा नम्बर 3 जन्म भएको हो। मेरो जन्म चाहिँ 1998 असोज 4 शनिबारको दिन मेरो जन्म हो। बुबा मम्मीहरू मेरो दाजु दिदीहरू हुनुहुन्थ्यो, कठोर हिन्दू धर्मशास्त्र 52 विधिहरू लघु व्रत इत्यादि धर्म कर्म गर्ने व्यक्तिको छोरा। मेरो भन्नुपर्दाखेरि मेरो जीवनमा त्यसरी नै मैले यात्रा गर्दै दुःख सुख झेल्दै अनि मेरो घरानाको मेरो जिजु बाजेहरूदेखि 7 वैदाङ्गी धामी झाँक्री वैदाङहरू गर्ने, मेरो दाजु धामी, जिजु बाजेहरू धामी, बाउ धामी, अनि मलाई पनि जब 18 मेरो विवाह भयो, 18 विवाह भएपछि फागुनमा 18 मेरो विवाह भएको थियो, वैशाख महिनाको 18 मलाई पनि कामले बेथाले छोयो। जब तक मैले वैशाख 21 18 मलाई यो बिरामले भेटेपछि जङ्गलतिर मलाई कुदाउने, कहाँ पुगेँ के गर्ने मलाई थाहा हुन्थ्यो। 19 काटेपछि मलाई धामी झाँ मेरो बुवाले लगाइदिनु भयो, हाम्रो सुमार जातिको झाँक्रीमा कुलमा होलिदिनु भयो। जब त मैले ढोल ढेङ्ग्रोहरू बजाउँदै 33 वर्षसम्म मैले यो कामहरू गरेँ। हजुर। अनि मेरो छोरा, 4 भाइ 4 बहिनी छोरी, अनि जब तक 36 कुरो एउटा घटना भयो घट्यो मेरो जीवनमा, 36 मेरो सबैभन्दा कान्छी छोरी, अनि त्यति बेलामा मैले बाहुनहरू ब्राह्मणहरू ल्याएँ, मेरो घरमा व्रतहरू लगाएँ, जाप गर जापहरू गर्न लगाएँ। त्यति बेला हाम्रो श्रीमान श्रीमतीको सिनास टिपहरू थियो बाहुनहरूले लेखिदिएको, त्यो दुईजनाको हामी श्रीमान श्रीमतीको ज्योतिषलाई हेराउनु लाँदाखेरि मेरो श्रीमती मभन्दा 2 जेठी हुनुहुन्थ्यो। भन्नुपर्दाखेरि हेऱ्यो कागज पत्रहरू सबै चिना छुट्टेका बेला हेर्दाखेरि 40 तँ मर्छस्, तेरो श्रीमती 42 बिद्धै हुन्छ भनेर भन्यो। कालदेखि मलाई 40 कट्नुलाई मलाई एकदम औडा भयो, मेरो जीवनमा जीवनै तितोपन भयो, हल्लो भयो, दुःख सुख, अब म 40 मरिहाल्छु, मेरो छोराछोरीहरू सानो बालकहरू छ, अब के गरी खाला भनेर मलाई एकदम रात दिन मलाई दिनको भोग रातको निन्द भएन। 40 पुगेपछि मैले श्रीमतीलाई भने मेरो मर्ने दिन आयो, तिमी बिदोई हुने दिन आयो, भन्दाखेरि मेरो श्रीमतीले भन्नुभयो तपाईँले यस्तो छोटो कुरा गर्नु हुँदैन, जैसे हेराउनु या डढाउनु तिमी 100 बाँच्नुहुन्छ, बरु म चाहिँ अगाडि जान्छु भनेर त्यति बेला मेरो श्रीमतीले भन्नुभयो। अनि मलाई र पनि मलाई चित्त बुझेन, घरको छेउमा एउटा गुरुङ धामी नै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ देशी धामी भन्नुहुन्थ्यो, 7 बैदङको ठेली थियो उहाँसँग, त्यो ठेली भएको कारणले मैले घरमा फेरि उहाँलाई ढाकेर चिन्ता, अनि भोलिपल्ट बिहान चाहिँ मेरो घरको दलानमा चाहिँ राखेर अनि त्यहाँबाट त्यो पारा उहाँले भन्नुभयो कि पाराका हेर्नुभयो अनि त्यहाँबाट तिमी मर्दैन 40 तिम्रो आयु 70 भन्नुभयो कि हजुर। त्यहाँबाट त्यो 70 भन्दाखेरि चाहिँ 40 कुरा हो यो, पुगेको बेलामा 70 भन्दाखेरि मलाई एकदम जिउ मेरो एकदम हल्का भयो, खुसी भएँ, रमाएँ। 70 मर्नु भनेको कुरो त मेरो छोराछोरी हुर्किन्छ, मैले त्यति बेला बिहादान पनि गरिसक्छु होला, छोराछोरी टुङ्गो लगाइसक्छु होला भन्ने मलाई हर्ष भयो। 40 कुरा, 41 यो कुरा भयो, अनि 45 चाहिँ
भूकम्प गयो, भूकम्पले पमजाको स्कुलहरू सबै तिन तले स्कुलहरू दुई तले रुखडा लडेर सर्वनाशै भयो। अनि म ठेकेदार पनि काम गर्थेँ त्यहाँ, एउटा ब्लक बी ब्लक मैले ठेका लिएँ। हजुर, ठेका लिएर अनि त्यहाँ 46 साल जेठ महिनामा एउटा छेत्रीको दोकान थियो, त्यो दिन म चिन्ता गर्नु जानुपर्ने थियो। चिन्ता गर्नु थापा गाउँमा ठुलो गाउँमा जाँदै थिएँ, त्यहाँ रक्सी खाँदै यस्तै कुर्सीमा बसेर रक्सी खाँदै थिएँ। मदेखि उँधो चाहिँ 50-60 जना मान्छेहरू रक्सी खाने पिउने गाउँ गर्ने थिए, सबै मेरो पछाडिबाट उँभोबाट। दुईजना अमेरिकनी भाइहरू आउनुभयो, हजुर, ठ्याप्पै मेरो अगाडि आएर झोला बिसाउनु भयो र सानो सानो पुस्तिका दुईवटा झिकेर दिनुभयो। के गर्नुपर्छ यो भाइ, तपाईँले लगेर पर्नु शिशुको बाडीमा। अर्को पनि झिकेर त्यहाँ, यसको चाहिँ 1 रुपियाँ 50 पैसा लाग्छ भने 1 रुपियाँ 50 पैसा झिकेर म त्यो भाइहरूलाई दिएँ। बुवा त्यो समयमा त बुवा अनि विदेशी धर्म, गाई खाने धर्म होइन, अनि यो चाहिँ एकदम सानो जातिले कुरा ल्याउँदैछु अहिले। त्यो भाइहरूले अब सबैलाई बाँड्छ होला, म सबैभन्दा श्रीमानमा थिएँ, मलाई त बाँड्यो। अनलाइन बाँड्छ होला भनेको उनीहरूको बोक्ने झारहरू चाहिँ सबै कसिभरिकन उहाँहरू सररर जानुभयो। जब तक अनि त्यहाँबाट त्यो हेरेपछि त्यहाँका मेरा साथीभाइहरूले भन्न थाले, यो क्रिस्तानी धर्म हो, यो त बौलाउँछ, पढ्नु हुँदैन भने तैँले किन लिस् भनेर भन्नुभयो। अनि मैले भने कि तै पढी हेर्छु, बौलाएँ भने तपाईँहरूले मलाई विचार गर्नु, बौलाइहालेँ म पढ्छु लिइहालेँ भने पछाडि। एउटा साथीले भन्यो, यो क्रिस्तानी धर्मको चाहिँ के गर्छ भने जन्मेको दिनमा एउटा बक्सा बनाउँछ अनि च्यान पनि खनिराख्छ अनि मरेपछि त्यही बक्सामा लगेर गाड्छ भन्ने कुराहरू भयो। अनि त्यो चाहिँ मेरो माउली भाइ हो, अहिले ऊ चाहिँ पास्टर छ सिन्धुलीमा, गएर दुईवटा मण्डली खोलेर छ त्यो मेरो भाइ। अनि जब त म गएर रातभरि चिन्ता बसेँ, भोलिपल्ट छ अनि घरमा गएर मेरो आँगनमा बसेर गुन्द्री ओछ्याएँ अनि त्यहाँबाट ठ्याप्प गुन्द्री माथि बसेर पढेँ। 3-4 वटा पुस्तिकाहरू थियो, त्यो सबै पढिसक्दाखेरि एउटा साथी आएर अब सुनि बस, औ यो त असल कुरा रहेछ दाजु, मलाई पनि दिनुहोस् न, म लगेर पढ्छु। अनि त्यो पढेँ, पढ्दाखेरि मेरो जीवन चाहिँ कस्तो भयो भनेदेखि के पएँ भएँ म त त्यहीमा लाने। यो नेपाल देशमा चाहिँ यो धर्म चाहिँ यस्तो, यो यीशु ख्रिस्टको बारे भन्नेमा छ, त्यहाँ बाटो सत्य र जीवनमय मद्वारा बाहेक कोही पिता कहाँ पुग्न सक्दैन भन्ने पनि मैले त्यहाँ पढेँ। एकदम मेरो जीवन एकदम कस्तो भयो, म त यो पृथ्वीमा छु जस्तो भएन मलाई। हजुर, जब तक त्यति बेला भइसकेपछि त्यो साथीलाई मैले दिइहालेँ। त्यो साथीले भोलिपल्ट आएर भने, कति राम्रो कुराहरू रहेछ दाजु, यो कुरा त मलाई साह्रै मन पर्यो भनेर भन्यो। त्यहाँदेखि त्यो कता लग्यो के गर्यो, 46 सालको कुरा। जब 52 साल लाग्यो, 52 साल लागेपछि मेरो एउटा सानो जग्गा थियो, त्यो जग्गामा चाहिँ एउटा श्रीमान श्रीमतीको हाम्रो गफ भयो। यो जग्गा चाहिँ त्यति बेलामा गाविसको भवन बनाउने जग्गा खोजिरहेको थियो, लु सबै समाजले मन परेछ भने त्यहाँ चाहिँ लगेर हामी 1 रुपनी जमिन गाविस भवनलाई दिउँ, दान गर। छेत्रीले त्यो गाविस भवन बनाउने जग्गा दियो, ठिक छ हामी एउटा संस्थालाई केहीमा दिनै पर्छ भनेर श्रीमान श्रीमतीले त्यो जग्गा छुटाकै थियौँ। अनि जब त 53 सालमा मेरो काकाको छोरी ज्वाइँ चाहिँ आएर उहाँहरूले विश्वास गरेको रहेछ, अनि त्यति बेला हामी दसैँको मौका थियो, मेरो काकाले उहाँहरूलाई ख्रिस्टियन भयो भनेर दयासितले म टिका लगाइदिन्छु यो मेरो छोरी ज्वाइँ हो, यिनीहरू किन यस्तो भनेर भन्नुभयो। हजुर, अनि मैले भने काका त्यो तपाईँले यति साह्रो भन्नु हुँदैन, उहाँहरूलाई छोडिदिनुहोस्, कहाँ त्यसो भनेर हुन्छ, हाम्रो धर्म संस्कृति, यिनीहरूलाई म टिका लगाइदिन्छु भने। अनि त्यति बेला त्यो ज्वाइँले मलाई भन्नुहुन्छ, कान्छा दाजु नमस्ते भन्नुभयो, नमस्ते भने, काठमाडौँमा आउनुहोस् है, बेलामा उपमा भेट गर्नु हुन्छ ज्वाइँ। त्यति बेला म हिन्दू, कठोर हिन्दूवादी चिन्ता गर्दै हिँड्दै, जब त उहाँले चाहिँ मलाई त्यति भन्नु साथै परिवारको
गवाई र मेरो जीवनको गवाई लिनु भएको छ। परमेश्वरलाई स्तुति हो। अनि मलाई कस्तो कस्तो लाग्यो अनि त्यो पढेको अगाडि पढेको ट्याक्सहरू पढेको कारणले यो सबै नेपालमा यस्तै क्रिस्चियन धर्म चाहिँ यो राज्य नै भइदिए म यही लाग्ने थिएँ भन्दै त्यति बेला मलाई एकदम दुःख लाग्थ्यो। यो मैले यो के काम भेटेँ होला, यो मैले के काम पाएँ, मैले यो कुराहरू चाहिँ अब यहाँबाट टाढै मेरो ठाउँ छोडेर धामी झाँक्री हो भन्ने नबुझ्ने ठाउँमा गएर बस्छु मेरो छोराछोरीलाई लिएर भन्ने यो दुःख भयो। मलाई धेरै दुःख तकलिफ भयो। शान्ति डाँडा भन्नेमा चाहिँ त्यति बेला मण्डली थिएछ, दसैँ सम्मेलनमा गएको थिएँ। त्यति बेला जाँदाखेरि उहाँहरूले एउटा सानो एउटा नयाँ करारको पुस्तक मलाई उपहार दिनुभयो। त्यो भित्र पढ्दाखेरि पनि एकदम मलाई कस्तो कस्तो लाग्थ्यो। त्यही मलाई नि यो सबै क्रिस्चियन देश हुनुपर्ने सिरिल महिनामा हामी पास्टरहरू आइपुग्नु बहिनी जहीँ अब मण्डली खडा गर्नुपर्छ तपाईँले देखायो भने देखायो। त्यहाँदेखि अलिक भेबेरी अलिक ढिल ठुलो ढिल परेको थियो त्यो जग्गा। अनि लु एक रोपनी जमिन चाहिँ चर्चलाई भनेर दिइसकेपछि पास्टरले आफै घडेरी खनेर बिराउनु भयो। पुष 14 गतेसम्ममा भन्दा अगाडि नै सबै सम्पन्न गरिसक्यौँ। अनि त्यहाँबाट 32 ल्याउनुभयो ग्रहण गरेर 32 ल्याएपछि मैले परमेश्वर यसरी पाएँ कि जब मैले परमेश्वर नपाउँजाल मेरो यस्तै दुःख पीडा अशान्ति थियो। जब मैले परमेश्वर पाएपछि साथीभाइहरूले मलाई 3 होल्ड गरे, घरभित्र पस्नु दिएनन्, बाटोमा भेट्दा मुन्टो फर्काएर हिँड्थे। खाने धर्म चेलीबेटी चिन्दैन, यो धर्मले यो विदेशी धर्म पशु धर्ममा लाग्यो, यसले भगवान् पाएको थियो अब यो मर्छ भनेर उनको साथीहरूले त्यो कुराहरू ममा थियो दर्शन। मैले र पनि टेरिन ठिकै छ, एक बाजे मर्नै पर्छ, आ धर्म भनेको विदेशी स्वदेशी हुँदैन, तर म त पवित्र जाति भएँ साथी हो, मलाई त्यसो नभन्नुहोस्। म चाहिँ परम धन्य परम पिता परमेश्वरलाई मैले ग्रहण गरेको छु। लेभी 19:31 तिमीहरूले परमेश्वरको वचनमा रहेछ, मैले त्यो वचनहरू पढेँ। पढ्दाखेरि कुनै पुरुष स्त्रीले धामी झाँक्री बोक्सी बैदान गर्यो भने त्यो चाहिँ नष्ट पारिनेछ, त्यतापट्टि तिमीहरू नलाग्नु, किनभने म परमप्रभु हुँ, दाह गर्ने तिमीहरूलाई मैले। त्यसो भएको कारणले तिमीहरूले चाहिँ त्यस्तो तन्त्र मन्त्रपट्टिन परमप्रभुको मात्रै सेवा आराधना गर्नु भन्ने लेभी व्यवस्थाको पुस्तक 19:31 मैले यो पदहरू भेटेँ। नयाँ करारमा गएर यसले भएको मैले बोल्नु भएको वचनद्वारा बाटो सतेर जीवन म नै मद्वारा भए कोही पनि पिता कहाँ पुग्न सक्दैन यो कुराहरू पढेँ। अनि परमेश्वरले भन्नुभयो कि त्यहाँ मैले बाइबल पढ्दै लाँदा ढोका म नै कोही मानिस म भित्र पस्यो भने भित्र बाहिर आउने जाने गर्नेछ र त्यसलाई बचाइनेछ र त्यसलाई हक हरियो खर्कमा चराइनेछ चर्न पाउनेछ यो वचनहरू पढेँ। यो वचन पढ्दै लाँदाखेरि मलाई एकदम मलाई हौसला आयो, जोस जाँगर आयो। अनि त्यहाँदेखि हितोपदेशको 4:10 पढ्दाखेरि हे मेरो छोरा तिमीले मेरो आज्ञा पालन गर्यो भने तिमीहरूले मैले भनेको कुराहरू चाहिँ आज्ञामा रह्यो भने तिमीहरूलाई दीर्घायु बनाउनेछु। यो पदहरू मैले पढ्दै गएँ। अनि नयाँ करार पुरानो करार जडन गरेर पढ्दै जाँदाखेरि म आशिषित हुँदै गएँ। जब त्यति बेला भनेको मैले भेटी चढाउने पैसा पनि मेरो मसँग हुन्थेन, भेटी चढाउँदाखेरि साथीहरूलाई मागेर 4-8 भेटी म डालोमा हाल्थेँ, मसँग हुन्थेन। त्यहाँदेखि त्यसो हुँदै जाँदाखेरि हामी श्रीमान श्रीमतीहरू एकता हुँदै गयौँ, काम गर्दा पनि सँगै गर्न थाल्यौँ, त्यो जाँडरक्सी पनि छोड्यौँ, ढोलढेङहरू पनि मैले त्यो मेरो सामानहरू बैदान पुस्तकहरू सबै लगेर अलैँची कार्तिकको महिना थियो कार्तिकको महिनामा सबै जलाएर खाद बनाउने सबै डढाइने मनसँग चलाउने त्यो शङ्ख घन्टीहरू त्यस्तो केहरू बजाउने कपाले कता कलरहरू मलाई थाहा छैन, मैले राख्नु पनि दिनँ घरभित्र सबै मेरो कुलभित्र। अब भतिजलाई त थाहा छ सुमारको कुल छेको गर्दा हो कि हजुर कसरी गर्छ हजुर। अनि त्यो लगा पर्गीहरू थापेकोमा त्यो ढुङ्ग्रो थापेर झाँक्रीले त्यसमा पातीको मुन्टा हुन्छ त्यो चाहिँ फुल पितरी बस्यो भनेर भन्छ, त्योहरू सबै लगेर जलाइने। मेरो घरको दुरीमा सेतो भाले पोथी एक जोडी काट्नु पर्थ्यो दसैँमा, 4 कोदोको निखर कोदोको जाँड पकाएर
टोटलहरू टाँगेर गर्नुपर्थ्यो, त्योहरू सबै भत्काएर लगाएर मेरो घरमा, मेरो घर पछाडि दुई कनेसिङमा देवी थियो, वस्तु भाउलाई त्यहाँ कुण्ड चढाएन भने लात तले हानेर दुध नदिएर सुकाएर गर्थ्यो, अनि त्यो पनि गऱ्यो, त्यो थान सान सबै भत्काइदियो, ठुलो दुध दिँदैन थियो, काट्नु हुँदैन, ढालेर बेचिदिने गोलिया बेचेर पैसा कमाएँ त्यहाँबाट। अनि त्यहाँबाट त्यो दिँदैनै त्यसो गर्दाखेरि मेरो घरमा दुख बिराम भइबस्थ्यो, त्यो दुख बिमार पनि हुनु छोड्यो, कोइली चरा कराउँदाखेरि धुप पोल्नु पर्थ्यो, कुकुक गर्दा आउने, त्यति बेलामा बिरामी हुन्थ्यो कि आफू बिरामी कि परिवार बिरामी, त्यसलाई पनि त्यहाँबाट ढुङ्गै ढुङ्गाले राति हानेर खेद्न थालेँ। अहिले भनेको ऊ मुसा कुद्यो भने मात्रै मेरो घर वरिपरि एउटा छिटिक्कै केही पनि गर्दैन, त्यो कोइली चरीहरू त कराउँदा पनि यसोको नाममा भनेर प्रार्थना गरेर डाँडेपछि त्यो डाँडा काटेर जान्थ्यो। अहिले हाम्रो गाउँ घरमा कामने रामने धामी भैधाम भिजुवा छैन, सबलो पर्व हो, मैले प्रार्थना गर्छु, प्रार्थना गर्दा पनि तन्त्र मन्त्र गर्ने बोक्सी धामी झाँक्री भैधामहरू मैले सबै कामहरू गरेर म यहाँबाट पार भएर अहिले परमेश्वरको सेवा गर्दैछु। अनि परमेश्वरले 70 वर्ष पनि कटाउनु भयो, अहिले 82 वर्ष पुग्नु भयो, अहिले 82 वर्ष 70 वर्षमा चाहिँ तेरो आयु त्यति छ भनेर भनेको हेर्ने वैदाङहरूले ज्योतिषीहरूले, तर 82 वर्षमा अहिले परमेश्वरको आराधना गर्दै हिँड्दैछु, परमेश्वरलाई स्तुति प्रशंसा भएको छ। अहिले भनेको मलाई भेटी चढाउनु पनि परमेश्वरले दिइरहनु भएको छ, पिलेन चढ्दा पनि मलाई पिलेनमा पनि 8 फेरा चढिसकेँ, काठमाडौँ ओहोरदोहोर गरिसकेँ, अनि गाडी चल्नु नि मलाई खाँचो छैन, मेरो आमदामी छैन, खेती पनि छैन, सबै जग्गा जमिनहरू अहिले तल त्यो चर्चबारीमा चाहिँ 32.5 रोपनी 32 रोपनी चारनी हो, हजुर, त्यो 32 रोपनी चारनी भरमा चार भाइलाई 6-6 रोपनी अंश बाँडिदिएको छु, चर्चलाई पनि 6 रोपनी जमिन दिएको छु, प्रभुलाई स्तुति होस्, 6 रोपनी चर्चलाई दिनुभयो, चर्चलाई महान हृदय भएको, अहिले पास्टर टेबीले चलाइरहनु भएको छ, प्रभुलाई स्तुति होस्। अनि मेरो काकाको छोरा भाइ, अनि उहाँले धेरै मेरो निम्ति प्रार्थना गरिदिनुहुन्छ, म उहाँलाई प्रार्थना गरिदिन्छु, जेमुन भाइ भतिज तपाईँले मलाई आज यो मेरो भन्नुभयो कि तँलाई मैले अहिले उठाएर लाने दिनु भएको छैन, आजै गएर पश्चिमतिर तैँले आजै मेरो आराधना गर्नुपर्छ, यो कुराहरू परमेश्वरले पहिला पनि मलाई, मैले पूर्वतिर म जान्छु मलाई पूर्वतिर मलाई पठाउनु भन्दा तैँले तेरो मेरो आराधना गर्नु, पूर्वतिर तँ जानु पाउने छैन, तैँले पश्चिमतिर गएर मेरो आराधना र मेरो कामहरू तैँले गरेर जानुपर्छ भन्नुभयो, त्यो कुराहरू अहिले मेरो जीवनमा पुरा भएको छ भने परमेश्वरलाई धन्य, पहिलाको कुराहरू सबै पुराना कुराहरूबाट मैले त्यस्तो तन्त्र मन्त्र अनि दुःख मेरो अशान्तिहरू सबै परमेश्वरले बोकिदिनु भयो र मलाई शान्तिसँग अहिले तपाईँहरूको बिचमा पनि म भला कुशाली गर्नु पाएको छु, तपाईँहरूको बिचमा आएर तपाईँसँग म प्रार्थना गर्नु पाएको छु, यसरी नै तपाईँहरू पनि म हिँडेको ठाउँमा अब यो यात्रामा आइपुग्नुहुन्छ, र म सबैलाई भन्ने गर्छु आफ्नो आयु नघटाउनुहोस्, 120 वर्ष त हाम्रो परमेश्वरले आयु दिनुभएको छ, बाइबलमा हेर्छ 800-900 वर्ष बाँचेको छ नि, उ होइन मतुसेल 969 वर्ष हजुर बाँच्नुभयो।